आदरणीय दर्शक महानुभावहरु नमस्कार कास्थमण्डप टेलिभिजन हेरेर बसिरहनु भएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरुमा हार्दिक स्वागत अभिवादन गर्दछु म राज लुइटेल सदा चाहिँ आज पनि हामी विभिन्न प्रतियोगिताका विजेताहरुसँग गरिएको कुराकानी राख्ने क्रममा आज हामीसँग हुनुहुन्छ एएनपी मिडिया हाउसले लामो समयदेखि आयोजना गर्दै आइरहेको मिसेस नेपाल आइकनको सिजन 5 का विजेता सीमा फुर्तेल सीमा फुर्तेलसँग गरिएको कुराकानी अब यहाँहरुमा आज सीमाजी कार्यक्रममा स्वागत छ यहाँलाई कस्तो लागिरहेछ रमाइलो लागिरहेछ खुसी पनि लागिरहेछ ओके निकै प्रतिष्ठित ताज विजेता बन्न सफल हुनुभएको छ फर्स्ट अफ अल त तपाईँलाई धेरै धेरै बधाई पनि छ ओके अनि यो बिचमा तपाईँ दिन जानुभयो अडिसन दिन जानुभन्दा अगाडि चाहिँ तपाईँको मनमा के थियो तपाईँलाई यो पाइजनको बारेमा के कस्ता जानकारीहरू थियो खासै भन्नुपर्दाखेरि मलाई खासै जानकारी चाहिँ थिएन होइन तर अब मैले मेरो कुन कुन साथीहरू चाहिँ पहिला पार्टिसिपेट गरेको देखेको थिएँ अनि त्यही क्रममा चाहिँ मैले चाहिँ एक दिन फेसबुक खोल्दाखेरि चाहिँ मिसेस नेपाल आइकन 2018 फर्म खुल्ला छ भनेर देखेँ अनि त्यसपछि अब इन्ट्रेस्टको कुरा पनि थियो प्लस अब एउटा आफूलाई ग्रुम गर्ने कुरा पनि हो जस्तो लाग्यो अनि त्यसपछि मैले ल ठिकै छ भनेर फर्म भरेको थिएँ फर्म भरेपछि चाहिँ मलाई त्यहाँबाट फोन आयो अनि यो यति गते शनिबार चाहिँ तपाईँको अडिसन छ आउनुहोला भनेर भनेपछि चाहिँ ल ठिकै छ एउटा नयाँ एक्सपिरियन्स हो गरौँ न भनेर चाहिँ म अडिसन्सको लागि आएको थिएँ ओके तपाईँ अडिसन दिन जानुभन्दा अगाडि चाहिँ अडिसनमा हुँदैन या कस्तो आइरहेको थियो मनमा म डर या के कस्तो त्यो मनमा खेलिरहेको थियो कुराहरू चाहिँ खासै त मैले त्यस्तो धेरै त केही पनि सोचेको थिइनँ होइन अब कन्फिडेन्स हुने जस्तो लागेको थियो छनौट चाहिँ हुन्छु नै जस्तो भनेर नै हुन्छु भनेर नै सोचेर गएको थिएँ ओके अनि छनौट भइसकेपछिको चाहिँ म अब त्यसपछिका गतिविधिहरू के भए अब छनौट भएपछि तपाईँ ट्रेनिङ अवधिभर भयो होइन ट्रेनिङ अवधिभर के कस्ता गतिविधिहरू भए त्योभन्दा त्यो बिचमा चाहिँ तपाईँले अहिलेसम्म नसिकेका कुराहरू सायद सबैले सिक्नुभयो त्यस्ता अविस्मरणीय कुराहरू के सिक्नु भयो तपाईँले जसले चाहिँ मलाई ट्रेनिङमा चाहिँ मैले फरक कुराहरू सिक्न पाएँ भने अब ट्रेनिङ हाम्रो लगभग एक महिनाकै भयो होइन त्यो ट्रेनिङमा चाहिँ अब मैले धेरै नै कुराहरू सिकेँ जस्तै अब राम्ररी हिँड्न बोल्न भनौँ न अनि आफ्नो एउटा सेल्फ कन्फिडेन्स भन्ने कुरा हुन्छ नि मासमा गएर सयजनाको बिचमा बोल्न सक्नु पनि एउटा ठुलो कुरा हो त्यो चाहिँ मेरो सबभन्दा ठुलो उपलब्धि भयो ट्रेनिङमा होइन हामीलाई चाहिँ यो कम्प्लिट अश्विनी सरले चाहिँ एकदमै राम्रोसँग गाइड गर्नुभयो ट्रेनिङमा चाहिँ होइन तपाईँहरूले यसरी बोल्नुपर्छ यसरी हिँड्नुपर्छ यसरी लुगाहरू यसरी ह्यान्डल गर्नुपर्छ भनेर सिकाउनु भयो होइन त्यो चाहिँ आई थिङ्क द्याट वाज माई बेस्ट अब हुन्छ नि उपलब्धि भनौँ न त्यो भयो प्लस एक्स्ट्रा क्लासहरू भयो जस्तै अब जुम्बा क्लास भनौँ टेबल म्यानर क्लास भनौँ पर्सनालिटी डेभलपमेन्ट क्लास अनि त्यो सबै क्लासहरू एकदम मजा ले भयो क्या अनि त्यसमा चाहिँ अनि ट्रेनिङ दिँदा दिँदै पनि म एकदम लाइक आई वाज भेरी ह्याप्पी के म यो प्लेटफर्ममा आएर चाहिँ मैले राम्रै कुरा गरेछु होइन अब सुरु सुरुमा कस्तो हो के हो भन्ने त थियो तर अझ ट्रेनिङहरू हुन थालेपछि अब मैले आफूलाई दिनदिनै एउटा टाइप अफ हुन्छ नि चेन्जेस पाउनु भयो आफैले आफूलाई एकदम कन्फिडेन्स सेल्फ कन्फिडेन्सहरू बिल्डअप हुँदै गयो अनि त्यही हो ट्रेनिङबाट चाहिँ मलाई त्यही उपलब्धि भयो त्यही ट्रेनिङको कारणले पनि आज यो आइकन बन्न म सफल भएको छु हजुर त्यो ट्रेनिङ अवधिहरू चाहिँ के लाग्थ्यो तपाईँका अन्य प्रतियोगीहरू पनि हुन्थ्यो म जित्छु जित्दैन अथवा मनमा के कस्ता कुराहरू खेल्थ्यो यो ट्रेनिङ मात्र होला मैले जे सिक्नु थियो मैले सिकेँ सायद ताज पाउँछु कि पाउँदिनँ त्यो त्यतातिर तपाईँको ध्यान कतिको गइरहेको थियो अब यस्तो हुन्छ एउटा कम्पिटिसनमा आएपछि अब जित्ने नजित्ने भन्ने त भइहाल्छ होइन मनमा जित्न पाए त राम्रो हुन्थ्यो भन्ने पनि थियो है तर सबै नै क्यान्डिडेटहरू एकदम कम्पिटेटिभ हुनुहुन्थ्यो होइन एकदम एक्सपिरियन्स क्यान्डिडेटहरू हुनुहुन्थ्यो अनि उहाँबाट बरु नयाँ कुरा सिक्थेँ होइन अनि जे होस् अब जित्छु नै भनेर चाहिँ त्यस्तो कन्फिडेन्स चाहिँ थिएन होइन तर हल्का फुल्का अब आफूलाई डेभलप गर्दै गएको देख्दा चाहिँ लाइक अलिकति एक्सपेक्टेसन चाहिँ थियो तर जित्छु म नै हुन्छु भन्ने त्यो चाहिँ थिएन मनमा चाहिँ लिएको थिएँ अलिकति अन्य प्रतियोगीहरूसँग चाहिँ अलिकति डरमा चाहिँ कता कता डरमा बसिरहनु बसेकै किनभने एभ्री वान विभिन्न पेसासँग प्रतियोगीहरू पनि धेरै नेपाल अधिराज्यभरबाट छनौट भएर पनि आउनुभएका महिलाहरू हुनुहुन्थ्यो त्यसमा पनि तपाईँले यो ताज जित्न सफल हुनुभयो प्रतिक्रिया के पाइरहनु भएको छ ताज जितिसकेपछि एकदमै
like हुन्छ नि दिदी सकेपछि सबै अब एकदम ह्याप्पी भएर मलाई कंग्रेचुलेसन्स भन्दै फेसबुक भरि मेसेज आउँछ है फोन आको आके गर्छ एकदम अर्कै फिलिङ्स हुँदो रहेछ भन्नाले सबजनाले एप्रिसिएट गर्नुभयो होइन इट वाज यर हार्ड वर्क होइन अब फ्यामिलीमा पनि अब नयाँ कुरा भयो होइन मिसेस नेपाल आइकन 2018 अब एउटा म्यारिड केटीको लागि होइन एकदमै राम्रो रेस्पोन्स पाइरहेको छु प्लस सबैले अझ मोटिभेट गर्दै हुनुहुन्छ अझै अगाडि बढ्नुपर्छ भनेर यो अवस्थासम्म चाहिँ विवाहित भएपछि एउटा घर विवाह आफ्नो अफिस सबै ह्यान्डल गर्नु पर्ने त्यो बाजु पनि तपाईँले एक महिना समय दिएर आफूलाई निखार्ने मौका पनि पाउनु भयो होइन त्यो बिचमा घर परिवार साथीभाइमा उसले चाहिँ के सोच्नु भएको छ तपाईँमा आएको परिवर्तनहरू चाहिँ उहाँहरूले के देख्नु भएको छ उहाँहरूले अब राम्रै परिवर्तन देख्नु भएको छ होइन घरमा पनि अब म जान्थेँ अब ट्रेनिङ पछि गएर प्र्याक्टिस गरिरहेको हुन्थेँ होइन अब अलिकति टाइम म्यानेज गर्न गाह्रो थियो होइन त्यही पनि मैले चाहिँ एफोर्ट दिएर जो सकेसम्म घर अब अफिस भनौँ न ट्रेनिङ अनि म्यानेज गरिरहेको थिएँ अनि उहाँहरूले चाहिँ एप्रिसिएटिभ गर्नुभएको थियो सबैले सपोर्ट गर्नुभएको थियो तर छैन मेरो फ्यामिलीबाट चाहिँ त्यस्तो केही पनि भएन झन् सपोर्टिभ हुनुभएको थियो लास्टमा चाहिँ होइन तिमी राम्रो गर राम्रोसँग प्र्याक्टिस गरेर टाइम अब चाहिँ के हुन्छ तपाईँको आगामी योजनाहरू के हुन्छ तपाईँले एउटा तार जित्नु भएको छ तार जितिसकेपछि तार जित्नु पनि निकै ठुलो कुरा हो अब त्यसलाई तपाईँले कायम राख्न तपाईँको उपाधिको इज्जत जोगाइराख्न चाहिँ तपाईँको त्यो एउटा चुनौती पनि हुन जान्छ त्यसलाई कसरी लिएर जानुहुन्छ आगामी दिनमा के योजनाहरू छ अब आगामी दिनमा चाहिँ मैले अहिले नै चाहिँ त्यस्तो धेरै प्लान चाहिँ बनाएको छुइनँ होइन अनि मैले यो टाइटल जितिसकेपछि चाहिँ अब मैले अगाडि चाहिँ अब एउटा सोसाइटीको लागि केही गर्न सक्छु कि भनेर सोचेको छु त्योभन्दा धेरै पनि मैले चाहिँ लाइक अब एउटा वुमन्सहरूलाई चाहिँ होइन अब म म्यारिड भएर पनि यस्तो अगाडि गएँ फ्यामिलीसँग स्ट्रगल गरेँ हुन त मेरो फ्यामिली सपोर्टिभै थियो त्यही पनि अरू कतिजना क्यान्डिडेटहरू पनि हुनुहुन्थ्यो होइन जसले धेरै स्ट्रगल पनि गर्नुभएको होला अनि उहाँहरूलाई चाहिँ म मोटिभेट र इन्करेज गर्न चाहन्छु कि अब बिहा भयो भन्दैमा आफ्नो सपना छोडेर घरमा बस्ने होइन आफ्नो सपना भनेको जहिले सकिन्छ जस्तो अवस्थामा सकिन्छ त्यो भनेको पुरा गर्न सकिन्छ होइन अलिअलि हो दुःख कष्ट गर्नु पर्ला स्ट्रगल गर्नु पर्ला तर आफू नै एउटा मोटिभेट भएर स्ट्रङ बनेर अगाडि बढ्न सक्यो भने आफ्नो लागि राम्रो कुरा हो भनेर चाहिँ मोटिभेट चाहिँ गर्न चाहन्छु इच्छा शक्ति पनि हुनु पर्यो त्यो इच्छालाई चाहिँ पुरा गर्नको लागि तपाईँ लाग्नुभयो भने तपाईँलाई अवश्य बुझाउन सक्नुभयो भने तपाईँले सपोर्ट पाउन पनि सक्नुहुन्छ भन्ने कुराहरू बुझाउनुहुन्छ तपाईँले पछिल्लोचोटि महिलाका कुराहरू गर्दाखेरि राजधानीमा त ठिक छ महिलाहरूले उहाँले बुझ्नु भएको छ प्याजेन्टको बारेमा होइन ग्रामीण भेगमा भनौँ अन्य मुखसरमा चाहिँ यस्ता प्याजेन्टको बारेमा झन् अविवाहित महिलाहरूको त्यसमा त कति बुझ्नु भएको छैन इच्छा हुन्छ जानु पाउनु भएको उहाँहरूलाई चाहिँ तपाईँले कसरी मोटिभेट गर्न सक्नुहुन्छ अब त्यसको लागि चाहिँ अब यस्तै भनौँ न एउटा कार्यक्रमहरू आयोजना गरेर होइन गाउँ गाउँमा गएर एउटा सानो कार्यक्रम आयोजना गर्न सकिन्छ होइन धेरै डेप्थमा पनि जानु नसकिएला तर हल्का फुल्का हुन्छ नि ग्रामीण ठाउँहरूमा गएर यो अब हाम्रो यस्तो यस्तो हुन्छ ब्युटी पेजेन्ट भनेको यस्तो हो तपाईँहरूलाई आफू आफ्नो अन्तरात्मालाई लाइक डेभलप गर्न सक्छ तपाईँको कन्फिडेन्स लेभलहरू बुस्टअप गर्न सक्छ भनेर एउटा काइन्ड अफ स्पिच अथवा पर्सनालिटी डेभलपमेन्ट क्लासै हुन्छ अनि त्यस्तो दियो भने चाहिँ उहाँहरूलाई धेरै फाइदा हुन्छ होला जस्तो लाग्छ तपाईँ उदाहरणीय बन्न सक्नुहुन्छ जसले गर्दाखेरि म पनि आफ्नो हरेक कुराहरू म्यानेज गरेर घर परिवार समय व्यवस्थापन गरेर म आज मैले यो उपाधि जित्न सफल भएँ तपाईँहरू त्यो उपाधि लिन सक्नुहुन्छ या तपाईँ यसका फाइदाहरू तपाईँले बताउनु सक्छ त्यो माध्यमबाट पनि तपाईँले झन्झटना या प्याजेन्टको बारेमा एउटा सकारात्मक प्रचार प्रसार गर्न तपाईँले सक्नुहुन्छ त्यो एउटा प्लान गर्नुभएको छ अब यो कुरा गरौँ तपाईँको प्याजेन्ट अगाडिको कुरा गर्छु तपाईँले यो एम चाहिँ के लिनु भएको थियो अनि अगाडि त मलाई यो यस्तो प्याजेन्ट भन्ने बित्तिकै एउटा मोडलिङसँग एउटा प्लेटफर्ममा आइन्छ तपाईँ चाहिँ विवाहित भएर यसमा प्रेजेन्टमा भाग लिनु त्योभन्दा अगाडि तपाईँको एम के थियो र अनि यो मोडलिङ फिल्डमा चाहिँ तपाईँलाई कतिको इन्ट्रेस्ट थियो मलाई एउटा ब्युटी पेजेन्टमा पार्टिसिपेट गर्न चाहिँ पहिलादेखि नै लाइक बिफोर म्यारेज पनि इन्ट्रेस्ट चाहिँ थियो तर पढाइ भन काम घर भन होइन तर कहिले फोकस हुनु सकिनँ
अनि यहाँ पार्टिसिपेट गर्न पाएँ होइन, पार्टिसिपेट हुनुभन्दा अगाडि चाहिँ जस म एउटा आफ्नो ड्रिम चाहिँ फुलफिल गर्छु भनेर एमै भनेर चाहिँ लागेको थिइनँ होइन. एउटा ड्रिम फुलफिल गर्छु र फुलफिल भयो भने पनि आइल टेक अ नेक्स्ट स्टेप होइन, अब करियर वाइजै नभए पनि पार्ट टाइम करियरको रूपमा चाहिँ म यसलाई चाहिँ अगाडि बढाउँछु भनेर नै बसेको. प्रेजेन्ट भनेको कम्पलसरी यो होइन कि मोडलिङै गर्नुपर्छ भन्ने छैन, प्रेजेन्ट र मोडलिङको फरक छ. तर मोडलिङमा पनि विशेष त मोडलिङमा जानको लागि पनि प्रेजेन्टमा भए त्यसले गर्दा तपाईँमा चाहिँ के कस्ता रुचिहरू कतिको छ? रुचि त छ होइन, तर अब टु बी अनेस्ट अब एउटा विवाह भइसकेपछि चाहिँ मोडलिङतिरै जान्छु भन्दाखेरि चाहिँ अलिकति गाह्रै हुन्छ होला जस्तो लाग्छ मलाई होइन. अब प्रेजेन्टमा अब एउटा ऊ पाइसकेपछि अब अलिअलि अपर्च्युनिटीहरू पाएँ भने चाहिँ म नानी भन्दिनँ जस्तो लाग्छ. रुचि चाहिँ छ मोडलिङमा. घर परिवार तपाईँको त सपोर्टिभ हुनुहुन्छ, सायद तपाईँलाई यो फिल्डमा पनि एउटा इन्ट्रान्स गर्नको लागि या भाग लिनको लागि करियरै बनाउनको लागि पनि तपाईँलाई त्यति अप्ठ्यारो हुन्छ जस्तो लाग्दैन? खासै अप्ठ्यारो त हुँदैन. मोडर्न फिल्डको कुरा गर्दाखेरि तपाईँले नेपालमा अझ विवाह पश्चात मोडलिङ फिल्डको अवस्था चाहिँ के कस्तो पाउनुभएको छ? विवाह अगाडि त तपाईँले अघि भन्नुभयो मोडलिङ फिल्डलाई टाइम दिन सकिन्छ, घर परिवार दिन पर्दैन अथवा उनीहरूको प्रोफेसनली रूपमा राख्नु छ. विवाह पछिको चाहिँ मोडलिङ फिल्डको अवस्था चाहिँ के कस्तो पाउनुहुन्छ? उहाँहरू जो विवाहित भइसकेपछि मोडलिङ फिल्डमा लागिरहनु भएको छ उहाँहरूको बारेमा चाहिँ तपाईँले के बुझ्नु भएको छ? जस्तो यो भनेको चाहिँ कस्तो हो भने अब विवाह हुनु र नहुनु भन्दाखेरि मान्छेको एउटा इनर इन्ट्रेस्टको कुरा हुन्छ होइन. जसलाई चाहिँ भित्रदेखि रुचि छ होइन, म यही चाहन्छु यही नै मेरो करियर बनाउँछु भनेर जसले बस्नु भएको छ उहाँहरूको चाहिँ फुल डेडिकेसन छ यसको यसमा, अनि उहाँहरूले चाहिँ एकदमै राम्रो पनि गर्नुभएको छ होइन. अब विवाहपछि जाँदाखेरि पनि अब होइन, हाम्रो यो मिडिया लाइनमा विवाहपछि चाहिँ केटी मान्छेको लागि प्लेटफर्म छैन भन्ने खालको चाहिँ छैन जस्तो लाग्छ. त्यो भने त्यो सबै कुरा चाहिँ आफ्नो इन्ट्रेस्टको कुरा हो. जो जोहरू पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ फुल्ली एउटा इन्ट्रेस्ट छ, डेडिकेसन छ होइन, उहाँहरूले स्ट्रगल गर्नु भएको छ र कम्प्लिटली त्यसमा नै हुन्छ नि मेरो करियरै यो हो भनेर लाग्नु भएको छ होइन. त्यही भएर अब जसलाई इन्ट्रेस्ट छ उहाँहरूलाई चाहिँ राम्रो प्लेटफर्म छ. तपाईँ उदाहरण दिन सक्नुहुन्छ जो चाहिँ विवाह पश्चात पनि अहिले चर्चामा हुनुहुन्छ मोडलिङ फिल्ड, अभिनय फिल्डमा होइन, चलचित्र फिल्डमा, म्युजिक भिडियो फिल्डमा चाहिँ जो चाहिँ निरन्तरता हुन्छ उहाँहरूको कोही केही नाम दिन सक्नुहुन्छ? अब जस्तै धेरैजना हुन्छ, जस्तै मालविका सुब्बा हुनुभयो होइन पहिलाको, जो चाहिँ विवाह पश्चात पनि अझ चर्चामा बढिदिन्छ. मैले यही उदाहरण तपाईँ मैले लिन खोजेको राम्रो दर्शनी मान्दालाई मैले त्यही बताउनु खोजेको, विवाह पश्चात पनि अझ झन् सक्रिय रूपमा लाग्नु भएको छ, अझ झन् बढी चर्चामा आउनु भएको छ भनेर त्यो एउटा उदाहरण हो जसले गर्दाखेरि चाहिँ विवाहित महिलाहरूलाई पनि मोडलिङ फिल्ड या यो फिल्डमा चाहिँ अझ व्यावसायिक रूपमा लिएर जान सकिन्छ भन्ने एउटा उदाहरण हो. तपाईँ मार्फत चाहिँ दर्शन मान्दालाई पनि जानकारी दिलाउन खोजेको मैले, जो चाहिँ प्रोफेसनल अझै निकै चर्चामा हुनुहुन्छ मालविका सुब्बा हुनुहुन्छ, साकर बिना हुनुभयो, मिस नेपालका विजेताहरू मिस नेपालहरू, यस्ता प्रेजेन्टका विनरहरू पनि हुनुहुन्छ, नायिकाहरू पनि राणा थापाहरू होइन उहाँहरू हुनुहुन्छ जसले चाहिँ विवाह पश्चात पनि त्यतिकै अहिले पनि हाल त्यतिकै चर्चामा आइरहेको भएको छ भनेको मतलब चाहिँ विवाह पश्चात पनि उहाँहरूले चर्चा कामै राख्नु व्यवसायिक रूपमै लाग्न सक्नुहुन्छ. उहाँहरूको एउटा इनर इन्ट्रेस्टको कुरा पनि हो होइन, अनि जुन कुरामा इन्ट्रेस्ट छ त्यो डेडिकेटेड तरिकाले लायो भने मान्छेहरू सक्सेसफुल हुन्छ जस्तो लाग्छ. सक्सेसफुल हुन्छ. अब कुरा गरौँ प्रेजेन्टको विषयमा. तपाईँले एउटा ताज जित्नु भएको छ, ताज जितिसकेपछि चाहिँ समाजको लागि चाहिँ यो ताजले चाहिँ अघि तपाईँले भन्नुभयो सोसलमा या मोटिभेट क्लासहरू लिएर चाहिँ यस्ता महिलाहरू विवाहित महिलाहरूको लागि पनि प्रेजेन्ट चाहिँ एउटा सकारात्मक हो भन्ने तरिकाले मोटिभेसन क्लास लिएर जान्छु भन्नुभएको छ. यसले चाहिँ तपाईँलाई यो ताजले चाहिँ तपाईँलाई कतिको सहयोग पुर्याउँछ जस्तो लाग्छ यस्ता क्लासेसहरू लिनलाई, यस्ता सोसल वर्कमा काम गर्नको लागि तपाईँलाई या अन्य क्षेत्रमा पनि तपाईँलाई यो ताजले चाहिँ के सहयोग पुर्याउँछ जस्तो लाग्छ?
अब यो टास्क पाउनु भनेको नै एउटा काइन्ड अफ रेस्पोन्सिबिलिटी लिनु हो हैन अब विनर त जो पनि हुन सक्छ अनि भयो सबैजना कम्पिटिटिभ हुन्छ तर जसले चाहिँ यो टास्क पाउँछ उसलाई चाहिँ यो टास्क दिने नै पनि तपाईको सडन एउटा रेस्पोन्सिबिलिटी छ फुलफिल गर्नु होला भन्ने एउटा होप र आशाले नै दिन्छ हैन अनि यसमा चाहिँ आई थिंक यो टास्कले चाहिँ अब म जहाँ गए पनि एउटा मिसेस नेपाल आइकन 2018 भनेपछि चाहिँ मान्छेले हेर्ने तरिका फरक हुन्छ जस्तो लाग्छ मान्छेको पर्सेप्सन नै चेन्ज हुन्छ के ए उले त यो ताज जितेको रहेछ भनेपछि एउटा काइन्ड अफ ट्रस्ट बढ्छ जस्तो लाग्छ मलाई मान्छे चाहिँ म म एउटा पहिचान हजुर पहिचानले पनि तपाईँलाई समाजमा काम गर्नलाई चाहिँ निकै सहयोग आवश्यक हुन्छ जस्तो लाग्छ मलाई पनि होइन त्यो पहिचानले एउटा सकारात्मक सोच समाज परिवर्तन समाजमा देखेका प्रेजेन्टप्रतिको त्यो फरक दृष्टिकोण चाहिँ पक्कै यो पहिचानले चाहिँ अझ तपाईँलाई समाजमा गएर बोल्नमा समाजमा गएर यो आइडेन्टिटी दिनलाई होइन समाजमा चाहिँ यो प्रेजेन्टको बारेमा प्रचार प्रसार गर्नुको तपाईँलाई अवश्य सहयोग पुऱ्याउँछ जस्तो लाग्छ मैले ताजले चाहिँ आइडेन्टिटी कुरा तपाईँमा मार्फत जोड्न चाहेँ जोड्न खोजेको अनि अब ताजको कुरा गर्दाखेरि तपाईँका प्रतियोगीहरू निकै प्रतिस्पर्धी हुनुहुन्थ्यो त्यो चुनौती बावजुद पनि तपाईँ यो स्थानमा यो स्थान हात पार्न सफल पनि हुनुभयो यदि तपाईँले ताज नजितेको भए के हुन्थ्यो तपाईँको यदि मैले यो ताज नजितेको भए पनि म जसले जित्नु भयो उहाँको लागि धेरै खुसी हुन्थेँ होइन मेरो लागि चाहिँ त्यो प्लेटफर्मसम्म पुग्नु नै मेरो लागि ठुलो सक्सेसफुल कुरा हुन्थ्यो किनभने म पहिला दुईजना मान्छेको अगाडि बोल्न सक्दिन्थेँ भने अहिले यहाँ जस नेपालमा आइकनमा आएर 100-200 मान्छेको अगाडि बोल्न सक्नु नै त्यो मेरो लागि ठुलो सफलताको कुरा हुन्थ्यो होइन सो ताज नजितेको भए पनि अलिकति दुःख त लाग्थ्यो होला होइन तर म खुसी नै भएर घर फर्किन्थेँ आगामी दिन त्यो अवस्थामा चाहिँ तपाईँका आगामी योजनाहरू चाहिँ के हुन्थ्यो फेरि अर्को पाइजनमा भाग लिने हुन्थ्यो या यो फिल्डसँग नै एकदम अब म यो फिल्डलाई नै म रुचाउँदा या यो फिल्डसँग म नजिक रहन्न भन्छ नि एउटा सोच मान्छेको मनमा लाग्छ नि त्यो रहन्थ्यो होइन म चाहिँ यो फिल्डसँग लाग्ने नै विचार गर्थेँ होला होइन नेक्स्ट टाइम अर्को अपर्च्युनिटी आउँदा म फेरि पनि पार्टिसिपेट गर्थेन यसको लागि त्यो एउटा म जसरी पनि म ताजिन्छु भन्ने एउटा मनमा यो बिचमा ट्रेनिङ अवधि भएर भनौँ होइन त्यो बिचमा चाहिँ तपाईँ लिएर नै सर्भाइभ हुनु त्यो राम्रो मन त्यो एउटा एउटा कस्तो हुन्छ नि ताज ट्रेनिङ अवधिबाट के होला होला जित ठिक छ जिते नजिते पनि एउटा सिक्ने हुन्छ जति जति नजिक भयो आँखा त पक्कै ताजमै हुन्छ जसरी मैले जित्नु छ भन्ने एउटा मन जति म जित्दिनँ भनेर अरूलाई भने पनि मनमा एउटा होइन जित्नु पाए त राम्रो हुन्थ्यो होला भन्ने त सबैलाई हुन्छ एउटा कस्तो नि कहिलेकाहीँ चाहिँ के पनि बुझ्नुपर्छ भन्दाखेरि तपाईँले ताज नजिते पनि म खुसीसँग ठिक छ म अर्को नेक्स्ट कम्पिटिसनमा भाग लिउँला या त्यो उदाहरणीय बनेर पनि प्रस्तुत हुनुपर्छ कहिले काहीँ म ताज नजिते पनि यो भनेको एउटा कम्पिटिसन हो ताज त एकजनाले या दुईजनाले जित्छ भन्ने एउटा उदाहरणीय हुन्छ नि एउटा मनलाई चाहिँ फेरि सकारात्मक सोच लिएर चाहिँ अन्य फेरि अर्का प्रतियोगितामा भाग लिएर हुन्छ या अर्को फेरि यस्ता अवसर पुरेर अर्को फेरि यस्तो आइरहेको छ नि मनमा हरेस नखाइकन फेरि लिएर जान सकिन्छ यो उदाहरण चाहिँ मैले किन जोड्न चाहेँ भन्दाखेरि जो चाहिँ तपाईँ विनर भएको छ जो विनर भएर खुसी हुनुहुन्छ उहाँहरूको लागि पनि एउटा सकारात्मक सोच होइन अब फेरि उहाँहरूले हरेस नखानुहोस् फेरि नेक्स्ट टाइम पनि तपाईँ पक्कै नेक्स्ट टाइम पनि तपाईँ भाग लिन सक्नुहुन्छ मिसेस नेपालको त अर्को सिजन पनि हुन्छ नि त्यो भन्न चाहेँ अब मैले प्रतियोगिताको बारेमा सुन्न चाहेँ प्रतियोगिताको कुरा गर्दा तपाईँले कस्तो लास्ट क्वेसन एन्सर राउन्डमा कस्तो क्वेसन आएको छ लास्ट क्वेसन एन्सरमा चाहिँ क्वेसन चाहिँ के थियो भने वाट इज सक्सेस फर यु भनेर तपाईँको लागि सफलता भनेको चाहिँ के हो भनेर त्यो एन्सर तपाईँले लेख्नु भएको थियो त्यो एन्सर हाम्रो दर्शकमा तपाईँले बताउन सक्नुहुन्छ याद छ ए हल्का फुल्का याद छ है मेरो लागि मैले चाहिँ के लेखेको थिएँ भने सफलता जान्न चाहेँ कि तपाईँको सफलता चाहिँ के हो त मेरो लागि चाहिँ सफलता भनेको जिन्दगीमा खुसी रहन सक्नु नै सफलता हो होइन खुसी हुनु भन्दैमा अब यु डोन्ट निड लग्जरियस हाउस लग्जरियस कार अर्नामेन्ट्स होइन सफलता भनेको चाहिँ तपाईँ आफूमा सेटिस्फाइड हुनु वेयर यु आर एन्ड वेयर यु फ्रम होइन
अनि मैले चाहिँ अब के पनि लेखेको थिएँ भने सफलता भनेको चाहिँ आफू डेडिकेटेड र मोटिभेटेड भएर अगाडि बढ्न सक्नु हो, आफूमा सेल्फ सेटिस्फ्याक्सन ल्याउन सक्नु हो, र जिन्दगीमा जतिसुकै दुःख भए पनि हाँसेर बस्ने र अरूलाई पनि जस हँसाउने अनि खुसी राख्न सक्नु नै सफलता हो भनेर भन्नु थियो। सफलता त्यही उत्तर चाहिँ तपाईँलाई यो स्थान यो पार्टी जित्न सफल भयो। त्यो उत्तर चाहिँ जिन्दगीभरि याद रहन्छ होला है? हजुर, त्यो उत्तर त मलाई याद रहन्छ। ओके, तपाईँको आगामी दिनहरू पनि यस्तै तपाईँले भने जस्तो सफलताहरू खुसीसँग बितोस् होइन। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। तपाईँलाई यो उपाधि हात पार्न सफल बनाउनको लागि तपाईँका धेरै सहयोगी हातहरू छन्, उहाँ जसले तपाईँलाई यो स्थानसम्म पुर्याएर प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँलाई साथ दिने उहाँ जो हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? लास्टमा चाहिँ म के भन्न चाहन्छु भने होइन, तपाईँलाई चाहिँ थ्याङ्क यू सो मच फर यर लभ एन्ड सपोर्ट होइन। तपाईँले गर्दा नै म अहिलेसम्म यो उपाधि जित्न सफल भएको छु होइन। मैले जति पनि क्राउन जितेको छु, यो क्राउन मेरो टाउकोमा लाग्नुको कारण पनि बिकज अफ अल द अडियन्सेस, फ्रेन्ड्स एन्ड फ्यामिलीज होइन। आई वान्ट टु थ्याङ्क एन्ड थ्याङ्क यू फर द सपोर्ट होइन। अनि अरू चाहिँ अब मैले जति पनि आगामी दिनमा अगाडि बढेँ भने पनि तपाईँको तपाईँको सपोर्ट, तपाईँको लभहरू चाहिँ सधैँ मसँग रहिरहोस् भनेर म आशा गर्छु। समय दिएर यहाँसम्म आइपुग्नु त्यसको लागि धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आज हामीसँग हुनुहुन्थ्यो सीमा भुक्तेल, मिसेस नेपाल आइकन 2018 सिजन 5 विनर सीमा भुक्तेल। यसै गरी आगामी दिनमा पनि यस्तै विभिन्न ब्युटी पार्जेन्टका विनरहरूसँग गरिएको कुराकानी राख्ने नै छौँ। त्यति दिनसम्म म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।